नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। नेपालमा कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढिरहँदा संक्रमण दर घटेको जस्तो देखिन्छ। के वास्तविकता त्यस्तै हो त? आजको समाचारमा हुनेछ 15 वर्षदेखि अलपत्र डडेलधुराको बागबजारको अवस्था र हुनेछ अफगानिस्तानका शिक्षिकाहरूको अँध्यारो बन्दै गएको भविष्य। तर सुरुमा प्रमुख समाचार। नेपालमा आज कोरोना पुष्टि हुने भन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले बढी। सक्रिय संक्रमितको संख्या 22,000मा झर्यो। डडेलधुराको बागबजार क्षेत्रमा साघुरो सडक विस्तारमा सम्बन्धित निकायले चासो दिएन। सवारी दुर्घटनाको जोखिम बढ्दै आवत जावत अस्तव्यस्त। सुदूरपश्चिम प्रदेशमा वर्षेनी आपराधिक घटनामा वृद्धि। 4 वर्षको अवधिमा 282वटा ज्यान माने उद्योगका घटना दर्ता। रुसको एक विश्वविद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु। पुरुष शिक्षकलाई मात्र विद्यालय आउन भनिएपछि अफगानका महिला शिक्षक चिन्तित। र नेपाली राष्ट्रिय क्रिकेटका मुख्य प्रशिक्षक भाटमोरको विदाई। अन्तर्राष्ट्रिय खेलको धेरै अनुभव पाउन सके नेपाली क्रिकेटको भविष्य राम्रो रहेको भनाई। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले धेरै भएको छ। 24 घण्टामा 1095 जना नयाँ संक्रमित थपिएकोमा 2957 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2957 जना सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,52,170 पुगेको छ। 24 घण्टामा 13,817 जनाको नमुना परीक्षण गर्दा 7.92% संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हिजो पनि संक्रमण दर 7% झरेको थियो। अहिलेसम्म नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,74,629 पुगेको छ। यस्तै यही अवधिमा थप 8 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,048 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या पनि 22,300 जनामा झरेको छ। सक्रिय संक्रमित मध्ये 371 जनाको आइसियु र 108 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले विद्यालय सञ्चालन गर्ने निर्णय गरेसँगै कोरोना संक्रमणबाट विद्यार्थी जोखिममा परेका छन्। विद्यालय सञ्चालनपछि स्वास्थ्य मापदण्ड पालनामा गरिएको लापरवाहीका कारण विद्यार्थी बढी जोखिममा परेका हुन्। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै नेपालमा कोरोना भाइरसको तेस्रो लहर आउने र त्यसले बालबालिकालाई बढी प्रभावित गर्ने आकलन गरिसकेको छ। तेस्रो लहर आउने र त्यसमा बालबालिकालाई असर गर्ने भएकाले हरेक अस्पतालमा 20% शय्या छुट्याउन मन्त्रालयले निर्देशन दिइसकेको छ। लामो समयसम्म घरमै बसी अनलाइन कक्षा लिइरहेका विद्यार्थीलाई विद्यालय जाँदा रमाइलो महसुस भएको भए पनि कोरोना यथावत रहेकाले त्रसित वातावरणमा विद्यालय जानुपर्ने बाध्यता उत्पन्न भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले विद्यालय सञ्चालन गर्न स्वीकृति नदिएको बताउनुभयो। स्वास्थ्य संस्थासँग समन्वय र स्थानीय तहको सिफारिसमा जनस्वास्थ्य मापदण्ड अपनाएर कम भिडभाड तथा ग्रामीण क्षेत्रमा मात्र विद्यालय सञ्चालन गर्न सकिने विषयमा स्वास्थ्य मन्त्रालय सकारात्मक रहेको उहाँले बताउनुभयो। सरकारले प्रदेशका 10वटा हिमाली जिल्लामा 18 वर्ष माथिका सबै नागरिकका लागि कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश नम्बर 1 बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लामा आजदेखि खोप अभियान सञ्चालन गरिएको जानकारी दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार कर्णाली प्रदेशका जुम्ला, मुगु, हुम्ला, डोल्पा तथा सुदूरपश्चिम प्रदेशका बाजुरा र दार्चुला जिल्लामा पनि खोप अभियान सञ्चालन गरिएको हो। जिल्लाका 18 वर्षभन्दा माथिका सबैलाई असोज 14 गतेसम्म कोरोना भाइरस विरुद्धको पहिलो मात्राको खोप लगाइने अधिकारीले जानकारी दिनुभयो। सरकारले शुक्रबार मात्र चीन सरकारबाट खरिद गरिएको 44 लाख मात्रा भेरोसेल खोप ल्याएको थियो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट जनताका समस्या बुझ्न भन्दै बस्तीमा पुग्नु भएको छ। मुख्यमन्त्री भट्ट दिपायल सिलगढी नगरपालिका 6 स्थित सिलगाउँको दलित बस्तीमा पुगेर अवस्था बुझ्नु भएको छ। सो क्रममा उहाँले प्रदेश सरकार सधैँ सुदूरपश्चिमको विकासमा कटिबद्ध भएको भन्दै विशेष गरेर गरिब, दलित र निमुखाहरूको जीवनस्तर माथि उकास्न लक्षित कार्यक्रम ल्याएको बताउनुभयो। पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले जनताको पीर मर्का नबुझेको गुनासो बढेको भन्दै स्थानीय टोल बस्तीमा गएर जनताका समस्या बुझी त्यही अनुसार योजना बनाइने उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारद्वारा सञ्चालित योजनाहरू ग्रामीण क्षेत्रमा सही रूपमा कार्यान्वयन भए नभएको अनुगमन गर्दै मुख्यमन्त्री भट्टले विकास निर्माणमा ढिलाइ गर्ने ठेकेदार र उपभोक्ता समितिलाई कारबाही गर्ने पनि बताउनुभयो। हामीले गरि पनि राखेका छौँ र अझ पनि हामी गर्ने नै छौँ। पहिलो कुरा त दोस्रो कुराले लक्षित वर्गलाई दिएको जुन जनता आवास कार्यक्रम छ यो शहरी विकास कार्यालय दिपायलमा माग गर्नुपर्छ र उनीहरूको एउटा फारम पनि हुन्छ, त्यसलाई भर्ने कुराहरू हुन्छ। त्यसको एउटा कुरा। दोस्रो कुरा यो बाटोको जुन कुरा छ यो बाटोको लागि हामीले अब अहिले बनेको बाटो छ यसलाई अलि राम्रो व्यवस्थित बनाउनको लागि प्रदेश सरकारले तपाईहरूको यो बाटो बनाइदिन्छ। करिब 1.5 दशक पहिले डडेलधुरा सदरमुकाम क्षेत्रको सडक फराकिलो पार्ने योजना सुरु भएको थियो, तर उल्लेख्य प्रगति हुन सकेन। अहिले सवारी साधनको चाप बढ्दै गएपछि बजारका साँघुरो सडकले स्थानीयवासीलाई हैरान बनाएको छ। ट्राफिक जामका कारण बिरामी बोकेका एम्बुलेन्ससँगै पैदल यात्रुलाई समेत शास्ति हुने गरेको छ। बजार क्षेत्रमा सडक साँघुरो हुँदा आवत जावतमा समस्या हुने गरेको छ। करिब 1.5 दशक भन्दा पहिले डडेलधुराको बाग बजारमा सडकलाई चौडा गर्ने भनिए पनि कार्यान्वयन हुन नसक्दा दिनहुजसो ट्राफिक जाम भएपछि आवत जावतमा समस्या हुने गरेको हो। बाग बजार क्षेत्रमा सडकको क्षेत्र मिचेर भवन निर्माण गर्दा सडक झनै साँघुरो भएको छ। सडकको तुलनामा सञ्चालन हुने यातायातका शहरी साधनको चाप बढेपछि ट्राफिक जाम हुँदा एम्बुलेन्स समेत जाममा पर्ने गरेका छन्। सडक साँघुरो हुँदा एकातिर यातायात सञ्चालनमा समस्या भएको छ भने अर्कोतर्फ बजार क्षेत्रमा आवतजावत गर्नेलाई समेत शास्ति हुनुका साथै दुर्घटनाको जोखिम बढेको छ। सडक चौडा भएन भनेपछि धेरै समस्या छ। यहाँ जाम लागिराखेको हुन्छ हैन, मान्छेलाई बाटोमा हिँड्ने मान्छेलाई पनि गाह्रो भइराखेको छ, व्यापारीलाई अप्ठ्यारो भइराखेको छ। डडेलधुरा सदरमुकाम सुदूरपश्चिमका अन्य जिल्लाको प्रवेशद्वारको रूपमा रहेकाले यातायातका शहरी साधनको चाप हुन थालेसँगै बाग बजार क्षेत्रमा ट्राफिक जाम हुने गरेको छ। सडक चौडा गर्नका लागि डिभिजन सडक कार्यालय कुलपाते डोटीले पटक पटक सार्वजनिक सूचना जारी गर्ने गरेको भए पनि त्यो सार्थक हुन सकेको छैन। मुआवजा दिएर मात्रै सडक क्षेत्र अन्तर्गत पर्ने घर हटाउनु पर्ने स्थानीयले माग गरेका छन्। प्रकाश बहादुर, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। डडेलधुरा सदरमुकाम बाग बजार क्षेत्रमा सडक साँघुरो हुँदा ट्राफिक जामको समस्या बढ्दो छ। यातायात सञ्चालनमा देखिएको समस्याले स्थानीयले शास्ति खेपिरहेका छन्। सदरमुकामको यो समस्यालाई समाधान गर्न के गर्नुपर्ला भनेर आज हामीले डडेलधुराका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब हामीलाई साँच्चीकै यो रोडले एकदमै समस्या बनाएको छ। अब सम्बन्धित निकायको ध्यान जानुपर्ने हो यो ठाउँको लागि, र पनि आजसम्म गएको छैन। धेरै अप्ठ्यारो भएको छ। अब यो पार्किङ पनि अब यहाँ पसल छ, मेरो पसल भएर पनि यहाँ पार्किङ गरेर रोडमै पार्किङ भएर पसल नदेखिने अनि कस्टमरहरूले थाहा नपाउने गरेर हामी व्यापारीहरूलाई साह्रै समस्या भएको छ। डडेलधुराको सडक साँच्चै भन्यो भने साँघुरो छ। यो 32-33 सालदेखि सुरु भएको सडक हो र 7 पहाडी जिल्लाको चाहिँ प्रवेशद्वारका रूपमा यो सडक चाहिँ डडेलधुराको सडक हो। यो सडकमा राज्यका निकाय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूले व्यवस्था गरेको अवस्था हो र अहिले यहाँका चाहिँ बिरामीहरूले अनि चाहिँ बटुवाहरू जो पैदल यात्रीहरूले शास्ति झेल्नु परेको छ। यो शास्ति झेल्नुको पछाडिको कारण सडक चाहिँ साँघुरो भएर हो र कम्तीमा पनि सडक चाहिँ अहिले चाहिँ धेरै चाक्लो बनाउन नसकिने 4 लेनसम्मको सडक बनाउन सक्यो भने पनि केही राहत चाहिँ हुने थियो। सडक साँघुरो हुनु
त्यसबाट चाहिँ व्यापारमा पनि धेरै ठुलो चाहिँ मतलब अप्ठ्यारो भोगिराखेका छौँ हामीहरू। तर सडक अब चौडा गर्नका लागि मुआवजाको व्यवस्था गर्नु पर्यो र नगर यो हाम्रो स्थानीय निकायले 15 मिटरमा चाहिँ नक्सा पास दिनु पर्यो, त्यसपछि मात्र यो समस्या समाधान होला जस्तो लाग्छ मलाई। 1 घन्टा मेरो घर सकाइल हो, 1 घन्टा म सकाइलबाट यहाँ पुग्छु, तर यो ठाउँमा मैले 2 घन्टा तोफान डाँडा पुग्दाखेरि 2 घन्टा म जाममा पर्छु भनेपछि हाम्रो काम पर्छ। अफिस टाइममा हामीले कसरी जाने? कुनै काम गर्दाखेरि अब 15 मिनटमा हामीले पुग्नु छ भने 2 घन्टा जाम हुन्छ। अनि अफिसमा जाँदा गाली खाइन्छ, घर पुग्दा व्यवसायमा हामी बजार आउँछौँ, घर पुग्दा हामीले तोफान डाँडाबाट डडेलधुरा पुग्दा बजार पुग्दाखेरि 2 घन्टा लाग्छ भने हामी एकदमै पीडित छौँ, जनता डडेलधुरावासी पीडित छौँ। त्यस कारणले म के भन्छु भने यहाँ सरोकारवालाहरूलाई यो डडेलधुराको रोड सडक एकदमै चौडा बनाइदिन अनुरोध। डडेलधुराको 7 पहाडी जिल्लाको एउटा मिड पोइन्टका रूपमा डडेलधुरा सदरमुकाम रह्यो हुनाले यसलाई यो बजार एकदमै चौडा हुनुपर्छ भन्ने हामी व्यवसायीहरूको र यहाँका आम घरधनीहरूको पनि इच्छा रहेको छ। र यो चौडा गर्नका लागि स्थानीय अमरगढी नगरपालिका लगायत यहाँका सरोकारवालाले एकदमै सबैसँग कोर्डिनेसन गरेर यो कसरी हुन्छ मुआवजाका विषयहरूमा र यो नक्सा पासका विषयमा समाधान गर्यो भने यो चाँडोभन्दा चाँडो यसको समाधान हुन्छ। सडक साँघुरो छ होइन, ट्राफिक जाम लागिरहेको छ, हिँड्ने बाटो छैन, अलिकति सडक फैल भइदियो भए हुन्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई आफ्नै पार्टीका कार्यकर्ताले मुक्का प्रहार गरेका छन्। बुटवल उपमहानगरपालिका 3 ज्योति नगरमा गएको पहिरो अवलोकनका लागि जानुभएका मेयर सुवेदीमाथि अनेरा सोब्युका जिल्ला कमिटी सदस्य समेत रहनुभएका गणेश पङ्गेनीले मुक्का प्रहार गरेको प्रहरीले बताएको छ। पहिरो पीडितका समस्यालाई बेवास्ता गरेको र कामभन्दा अवलोकनमै ध्यान दिएको भन्दै मुक्का हानेको पङ्गेनीको भनाइ छ। प्राविधिक सहितको टोली लिएर मेयर सुवेदी पहिरो गएको क्षेत्रमा जानु भएको बेला घटना भएको उपमहानगरपालिकाले बताएको छ। गएको भदौ 13 गते पहिरो खस्दा ज्योतिनगरमा 2 दर्जन घरमा क्षति पुगेको थियो। आजको पहिरोले त्यहाँ थप 9 घरमा क्षति पुर्याएको छ। सुवेदीमाथि मुक्का प्रहार भएको घटनाको एमाले बुटवल उपमहानगर कमिटीले निन्दा गरेको छ। दार्चुलाको दुहु गाउँपालिकामा बाढी पहिरोका कारण क्षत विच्छेद बस्तीहरू स्थानान्तरणका लागि जिल्ला विपद व्यवस्थापन समितिले गृह मन्त्रालयलाई अनुरोध गरेको छ। बाढी र पहिरोले जमिन भासिएर बस्न जोखिम भएकाले विभिन्न ठाउँका 10 वटा बस्ती स्थानान्तरणका लागि मन्त्रालयलाई आग्रह गर्ने निर्णय गरेको हो। भदौ 13 को बाढी र पहिरोले दुहु गाउँपालिका 2 का विभिन्न स्थानका बस्तीमा जमिन भासिएर चिरा भएको थियो। जमिन भासिने क्रम नरोकिएको दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले बताउनुभयो। जमिन चिरा भएर क्षति पुर्याइरहेकाले भौगर्भिक अध्ययनका लागि भूगर्भ विभागको टोली गृह मन्त्रालय मार्फत सम्बन्धित निकायमा अनुरोध गर्ने निर्णय समेत विपद व्यवस्थापन समितिको बैठकले निर्णय गरेको छ।
सुदूरपश्चिम प्रदेशमा ज्यान मार्ने उद्योगका घटना बढेको छ। सुदूरपश्चिम प्रहरी कार्यालय धनगढीको तथ्याङ्क अनुसार विगत 4 वर्षमा ज्यान मार्ने उद्योगका घटना बढेको पाइएको हो। सुदूरपश्चिम प्रदेशमा 4 वर्षको अवधिमा 282 वटा जाहेरी ज्यान मार्ने उद्योगमा दर्ता भएका छन्। आर्थिक वर्ष 2074-75 मा ज्यान मार्ने उद्योग शीर्षकमा 48 जाहेरी परेका थिए, तर गत वर्षमा यो दर बढेर 91 वटा जाहेरी ज्यान मार्ने उद्योगमा परेका छन्। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 दफा 183 अनुसार कसैले कसैको ज्यान लिने उद्देश्यले त्यस्तो उद्योग गर्न नहुने व्यवस्था रहेको छ। ज्यान मार्ने उद्योग गरेको प्रमाणित भए 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था उक्त दफामा उल्लेख छ। 4 वर्षको अवधिमा 224 कर्तव्य ज्यानका जाहेरी परेका छन्। आर्थिक वर्ष 2074-75 मा यस प्रदेशमा 49 जनाको हत्या भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ भने गत वर्ष 68 वटा जाहेरी ज्यान मार्ने उद्योगमा परेका छन्। सुदूरपश्चिमका स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र पनि विज्ञापन र मनोरञ्जन कर उठाउन सकेका छैनन्। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 ले स्थानीय तहलाई कर उठाउने अधिकार दिएको छ। प्रदेशका केही स्थानीय तहहरूले उक्त कर उठाउन प्रयास गरे पनि सकेका छैनन्। ऐन 2074 को अनुसूची 2 र 3 को व्यवस्था अनुसार र स्थानीय तह आफैले तोकेको विज्ञापन र प्रदेशले तोकेको मनोरञ्जन कर सङ्कलन गर्नुपर्ने हुन्छ। प्रदेशको कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार सुदूरपश्चिमका 88 मध्ये 3 स्थानीय तहले मात्र गत आर्थिक वर्षको विज्ञापन कर सङ्कलन गरी प्रदेश सञ्चित कोषमा रकम जम्मा गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका, कञ्चनपुरको शुक्लाभाटा नगरपालिका र बाजुराको बढीमालिका नगरपालिकाले मात्र कर सङ्कलन गर्न सकेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। ठेकेदारको लापरवाहीका कारण डडेलधुराको नवदुर्गा गाउँपालिका 5 को चामा गाउँमा विद्युत विस्तारमा ढिलाइ भएको छ। विद्युत विस्तारको जिम्मा पाएको कम्पनीले ढिलाइ गर्दा विद्युत विस्तार योजना अलपत्र परेको हो। तार तानेको 4 वर्ष पुगिसक्दा पनि विद्युत विस्तार हुन सकेको छैन। विद्युत विस्तार हुन नसक्दा कुटानी पिसानी, व्यापार व्यवसाय सञ्चालनमा समेत कठिनाइ भइरहेको स्थानीयको भनाइ छ। विद्युत नहुँदा स्वास्थ्य संस्था, विद्यालयमा कम्प्युटर कक्षा सञ्चालनमा समेत समस्या भएको छ। ठेकेदारको लापरवाहीसँगै नागरिकको विवादका कारण विद्युत विस्तार प्रभावित भएको वडाध्यक्ष धनबहादुर साउदले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको एउटा विश्वविद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु भएको छ। पर्म शहरको पर्म स्टेट युनिभर्सिटीमा चलेको गोलीबारीमा 8 जनाको मृत्यु भएको र 6 जना घाइते भएका छन्। घटनाका बारेमा अनुसन्धान गर्न बनेको कमिटीका अनुसार विश्वविद्यालयकै 1 जना विद्यार्थीले गोली चलाएका हुन्। घटनास्थल राजधानी मस्कोबाट करिब 1300 किलोमिटर दूरीमा रहेका छन्। आक्रमणकारीको पहिचान भएको र नियन्त्रणमा लिने क्रममा घाइते भएको जनाइएको छ। आक्रमणपछि विश्वविद्यालयभित्र रहेका विद्यार्थी र अध्यापकहरू भवनभित्रै रहेका थिए भने केही विद्यार्थी झ्यालबाट हाम फालेका थिए।
अफगानिस्तानका शिक्षिकाहरू आफ्नो भविष्यका बारेमा चिन्तित भएका छन्। शैक्षिक विषयमा अफगानिस्तानको तालिबान सरकारले तय गरेका नीतिहरूका कारण उनीहरू चिन्तित भएका हुन्। शिक्षा मन्त्रालयले छात्र र पुरुष शिक्षकहरूलाई मात्रै विद्यालय आउन सूचना जारी गरेपछि आफूहरू चिन्तित भएको शिक्षिकाहरूले बताएका छन्। मन्त्रालयले आइतबारदेखि लागू हुने गरी कक्षा 7 देखि 12 सम्मका छात्र र पुरुष शिक्षकहरूलाई मात्रै विद्यालय जान सूचना जारी गरेको छ। सूचनामा हजारौं छात्राको पढाइ तथा भविष्यका बारेमा केही उल्लेख नगरिएको पनि स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। साथै सूचनामा उनीहरूलाई कुनै निर्देशन समेत नभएको भन्दै शिक्षिकाहरू चिन्तित भएको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार। शेयर बजार आज 114 अङ्कले घटेको छ। शेयर बजार 114.02 अङ्कले घटेर 2698 बिन्दुमा झरेको हो। आज 225 वटा कम्पनीको शेयर कारोबार भएकोमा 9 वटा कम्पनी बाहेक सबै 216 वटा कम्पनीको शेयर ओह्रालो लागेको छ। आज 11 वटा कम्पनीको शेयर 10% ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्र बजार घट्दा पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर 10% ले बढेको छ। नेप्से घटे पनि कारोबार रकम भने बिस्तारै बढ्न थालेको छ। आज 1 करोड 73 लाख किता शेयर 8 अर्ब 49 करोड 34 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 40 करोड 35 लाख रुपैयाँको शेयर किनबेच भएको छ। डोल्पा सदरमुकाम दुनैमा रहेको कृषि विकास बैंकको उपशाखाले सेवा दिन सुरु गरेको 44 वर्षपछि अत्याधुनिक बैंकिङ सेवा सञ्चालनमा ल्याएको छ। निरन्तरको प्रयासले आजबाट कृषि विकास बैंकले निक्षेप सङ्कलन, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, एसएमएस सेवा, एटीएम, डेबिट कार्ड, किसान कार्ड, डीम्याट, रेमिट लगायतका सम्पूर्ण बैंकिङ सेवा दिन सुरु गरिएको शाखा प्रबन्धक जनकराज रेग्मीले जानकारी दिनुभयो। सम्पूर्ण बैंकिङ सेवाहरू अनलाइन माध्यमबाट पनि लिन सकिने बैंकले जनाएको छ। दशैंलाई मध्यनजर गरेर बैंक तथा वित्तीय संस्थाले आजदेखि नयाँ नोट साटेका छन्। दशैंमा नयाँ नोटको विशेष महत्व रहने भएकाले नोट वितरणको व्यवस्था मिलाइएको नेपाल राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकको नोट व्यवस्थापन विभागका अनुसार इजाजत प्राप्त वाणिज्य बैंकका तोकिएका शाखा कार्यालयबाट मात्र नयाँ नोट सठै गरिँदैछ। वाणिज्य बैंकले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सठै गर्न सकिने केन्द्रीय बैंकले जनाएको छ। यस्तै काठमाडौँ उपत्यका बाहिर राष्ट्र बैंकको प्रदेशमा रहेको कार्यालय वा वाणिज्य बैंकले तोकेको आफू नजिकको शाखा कार्यालयमा गएर नोट सठैको सुविधा लिन सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ व्हाटमोरको विदाई गरिएको छ। नेपाली टिमको मुख्य प्रशिक्षक पदबाट राजीनामा दिएका 67 वर्षीय व्हाटमोरलाई नेपाल क्रिकेट संघ क्यानले खुल्ला प्रतिस्पर्धाबाट मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। गत डिसेम्बरमा उनले क्यानसँग 1 वर्षको सम्झौता गरेका थिए, तर उनले 8 महिना नबित्दै राष्ट्रिय टिमबाट बाहिरिने निर्णय गरेका हुन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक 1 दिवसीय सिरिज अन्तर्गत आइतबार ओमानलाई 7 विकेटले पराजित गर्दै नेपालले मुख्य प्रशिक्षक व्हाटमोरको सुखद विदाई गरेको हो। विदाईसँगै प्रशिक्षक डेभ व्हाटमोरले नेपाली टोलीले अन्तर्राष्ट्रिय अनुभव धेरैभन्दा धेरै पाएको खण्डमा राम्रो गर्ने बताउनुभयो। व्हाटमोरले नेपाली क्रिकेटको भविष्य राम्रो रहेको, तर नेपाल क्रिकेट संघले खेलाडीलाई धेरैभन्दा धेरै खेल आयोजना गरेर अनुभव दिनुपर्ने सुझाव दिएका छन्। भएको क्षमताभन्दा माथि उठ्नका लागि नेपालले बलियो टिमसँग खेल्न आवश्यक रहेको उहाँको भनाइ छ। अब मौसम।
आज देशभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिक बदलिरही गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज कोरोना पुष्टि हुने भन्दा निको हुनेको संख्या झण्डै 3 गुणाले बढी। सक्रिय संक्रमितको संख्या 22,000 मा झर्यो। डडेलधुराको बागबजार क्षेत्रका साँघुरो सडक विस्तारमा सम्बन्धित निकायले चासो दिएन। सवारी दुर्घटनाको जोखिम बढ्दै आवत जावत अस्तव्यस्त। सुदूरपश्चिम प्रदेशमा वर्षेनी आपराधिक घटनामा वृद्धि। 4 वर्षको अवधिमा 282 वटा ज्यान मार्ने उद्योगका घटना दर्ता। रुसको एक विश्वविद्यालयमा गोली चल्दा 8 जनाको मृत्यु। पुरुष शिक्षकलाई मात्र विद्यालय आउन भनिएपछि अफगानका महिला शिक्षक चिन्तित। र नेपाली राष्ट्रिय क्रिकेटका मुख्य प्रशिक्षक वाटमोरको विदाई। अन्तर्राष्ट्रिय खेलको धेरै अनुभव पाउन सके नेपाली क्रिकेटको भविष्य राम्रो रहेको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।